कुनै कालखण्डमा काशीको नगरीमा 80 करोड सम्पत्तिका मालिक थिए। यो मालिकको नाम हो इल्लिश। त्यो देशको सबभन्दा धनीमा एक, त्यसकारण यिनी राजाका चाकरी जाने गर्थे, जानै पर्थ्यो। र इल्लिसले जन्मजातै डेरो आँखा, खोच्याउँदै हिँड्नुपर्ने लङ्गडो टाइपको खुट्टा र हात पनि बाङ्गो, मान्छे पनि बहुत कन्जुस, दुष्ट दुष्ट टाइपको। त गजबको कुरा, उनको परिवारको सात पुस्तासम्म फेरि बहुतै आध्यात्मिक परिवार, बहुतै सुन्दर परिवार, तर खै कसको के अभिशापको कारण होला, यो केटा भने यस्तै कुरूप जन्मिन्छन्। शरीर कुरूप हो नि त, ठुलो कुरा भएन, यिनको मन पनि त्यस्तै थियो। अत कथा अगाडि बढ्छ। एक दिन राजाका चाकरी गरेर फर्किरहेको बेलामा बाटोमा एकजना मान्छे रक्सी पिउँदै, माछा खाँदै, बहुत मस्तमा झुमिरहेको, मस्ती देखाइरहेको, नाचिरहेको देखेछ। त्यो देख्न साथ इल्लिसलाई ईर्ष्या लाग्यो। ओहो, 80 करोडको मालिक म आजको हिसाबले खरबौँको मालिक, तर खुसी यो मोरा पिरेको छ त्यही जाँड रक्सी, खाइरहेको छ फेरि सितनको रूपमा सडेको माछा, सडेको माछा खाँदै त्यो जाँड रक्सी पिउँदै बडा मस्त देखिन्छन् बा। यत्रो सम्पत्तिको बावजुद म मस्त हुन नसक्ने, यो सडे माछा खाएर पनि मस्त हुने रहस्य त जाँडमा रक्सीमा पो रहेछ हौ, खुसीको। त्यसपछि उनलाई पनि खुसी हुनु मन लाग्यो। याद राख्नुहोस्, कोही पनि मान्छे रक्सी खानु मन गर्दैनन्, खुसी हुनु मन गर्छन्, दुःखबाट मुक्त हुने मन गर्छ। अब दुःखबाट मुक्त हुने बाटो नभेट्टाएपछि, आफूभित्र डुब्न नसकेपछि डुब्ने रक्सीमा हो। घर आए, एकदम गम्भीर गम्भीर भएर श्रीमतीले सोधिन्, स्वामी हजुर त आज बहुत गम्भीर देखिनुहुन्छ, के भयो, के भएछ, के भएछ, के भएछ। दुई चार दिनसम्म नबोलेपछि श्रीमतीलाई दया लाग्यो, प्रिय हजुरको लागि म छँदैछु नि, जे गर्न पनि तयार, भन्नुहोस् न हजुरलाई के पिर्लो पर्यो। प्रिय मलाई रक्सी खान मन लाग्यो, किनकि यत्रो धन भएर पनि खुसी छैन म, एउटा मान्छे सडेको माछाको साथ हो रक्सी पिरहेको छ, त्यो माछा किन्न नसकेर सडेको माछा, त्यसमा पनि मस्ती छ, मसँग हेर्नु त सबै छ, मस्ती छैन। त्यसकारण रक्सी पिउँ पिउँ जस्तो लाग्यो। ठिकै छ नि त, हामी रक्सी पारौँला, रक्सी पार्ने मान्छे बोलाउँला, पारौँला भन्दा, होइन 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 होइन, त्यसो गरेपछि धेरै खर्च हुन्छ, सबैलाई थाहा हुन्छ, सबैलाई खुवाउनु पर्ने हुन्छ, यसरी त मैले पैसै जोगाउन सक्दिनँ, खर्च बहुत हुन्छ, त्यत्तिकै म 80 करोड जोगाएको हुँ र मैले, त्यसकारण त्यो बेकारमा खर्च गर्नु हुँदैन क्या, अनि के गरौँ त भन्नाले, बरु चाहिँ एक घैँटा जति रक्सी किन्ने, बाहिर गएर खाने, किनकि घरमा खायो भने सबैले खुवाउनुपर्छ, मेरो सम्पत्तिको नाश हुन्छ। कसले भनेको यो? 80 करोडपतिले, आजको हिसाबले खरबपतिले, बेसी नाश हुन्छ, त्यसकारण म बाहिरै गएर एक घ्याम्पोर रक्सी किनौँला, म झारीभित्र लुकौँला, त्यहीँ बसेर खाउँला। गएछन् झारीभित्र घ्याम्पो, अनि नोकरलाई जाऊ जाऊ जाऊ, त उता गएर बस, किनकि उसलाई दिनुपर्छ भनेर
दियो के गर्छ हिसाब किताब पनि मान्छेको गजब हुँदो रहेछ त्यसकारण मान्छे आफ्नै विचारबाट भावबाट हिप्नोटाइज्ड हुन्छ यहाँहरूले यदि हिप्नोसिस बुझिसक्नु भएको हो भने हुने यही हो त्यसकारण ऊ बेकारमा कौडी खर्च गर्न चाहँदैन त्यसकारण झारीभित्र छिर्छन् र छिपिँदै गर्छन् अब कथाको च्याप्टर चेन्ज हुन्छ इनका बाबा इनका आफ्नै बाउ बहुतै आध्यात्मिक मान्छे बहुतै दानी यिनी त व्यापारी त्यसकारण पुण्य कर्म कमाउनको लागि ध्यान साधना ज्ञान त खोज्दैनन् यिनीहरूले तर पुण्य कर्मको लागि साधना गर्ने फुर्सद नभए पनि आफूले कमाएको सम्पत्ति यदि अरूलाई ज जसलाई आवश्यकता छ जहाँ जहाँ आवश्यकता छ त्यो निष्काम यदि दान गर्ने हो भने कम्तीमा पुण्य प्राप्त हुन्छ यो लोकमा पनि सबैतिरबाट हाई हाई हुन्छ सबैले हामीलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ र मरिसकेपछि त सिधै स्वर्ग स्वर्ग भनेको मरेपछि मानसिकता नछटपटिने अवस्था भनेर पनि बुझ्नुपर्छ खैर बहुतै सुन्दर प्रसङ्ग यो दान र कमाइ बहुतै कमाए अब 80 करोड त ऊ आफैले कमाएको होइन इलिसले उनका बाउबाजेले कमाएका हुन् बहुतै कमाउने बहुतै अनि बहुतै दान गर्ने त्यसै हातले कमाउने हजार हातले दान गर्ने भन्ने शास्त्रीय अवधारणाको अभ्यास गरेर बसेका इनका बाउ त्यसकारण इनको बाउले त बाउको पालामा दानशाला जसरी धर्मशाला रक्सीशाला मदिरालय मधुशाला बनाए जस्तै दानशाला बनाएर हरेक दिन जो जो आउँछन् ज जसलाई आवश्यकता छ दान दिने गर्थे एकातिर बहुतै कमाउने अर्कोतिर बहुतै दान दिने यिनी मर्छन् एक दिन मरिसकेपछि मर्न सबै मर्नुपर्छ अब उनको चेतना ट्रान्सफर्म हुन्छ दान बलले त्यसकारण उनी मरेर स्वर्ग मात्र पुगेनन् स्वर्गको शक्रदेव भए भनाइको मतलब बौद्ध शास्त्र अनुसार स्वर्गको राजा हो शक्र हिन्दू शास्त्रमा यो शक्रलाई इन्द्र भन्ने गरिन्छ याद राख्नुहोस् इन्द्र भनेको कुनै एक व्यक्तिको नाउँ होइन कतिलाई भ्रम छ भने सच्याउनु होला इन्द्र भनेको कुनै एक देवताको नाउँ होइन इन्द्र भनेको पदवी हो जसरी दलाई लामा भनेको कुनै व्यक्तिको नाउँ होइन त्यो पद हो त्यस्तै बुद्ध पनि कुनै एक व्यक्तिको नाउँ होइन पद हो त्यसकारण क्रकोछन्द बुद्ध सिखी बुद्ध विपस्वी बुद्ध विभिन्न किसिमका बुद्ध विभिन्न कालखण्डमा जन्मिन्छन् तर बुद्ध पदवी हो त्यस्तै इन्द्र पनि पदवी हो यदि कोही मान्छे बहुतै बहुतै पुण्य गरेर मर्छन् भने उनी इन्द्रको रूपमा जन्म लिन्छन् अब इलिसका बाबा इन्द्रको रूपमा बौद्ध शास्त्रमा शक्रदेव भनिन्छ शक्रको रूपमा स्वर्गको राजाको रूपमा जन्म भयो याद राख्नुहोस् देवता पनि जन्म लिन्छन् र देवताको एउटा कालखण्ड हुन्छ त्यसपछि उनीहरू त्यो लोकबाट फेरि मनुष्य लोकमा आएर जीवन चलाउनु पर्ने हुन्छ मान्छेको रूपमा यो कालखण्डमा शक्रको रूपमा इन्द्रको रूपमा इलिसका बाबा थिए अनि इलिसका बाबालाई एक दिन के लाग्यो भन्नाले मेरा छोरा म जस्तै त गर्दै होला नि भनेर यसरी ध्यान दृष्टिले हेरेको अर्को शब्दमा स्वर्गबाट यसरी चियाएको कहाँ यिनी त कन्जुस नम्बर 1 फिल्म बन्यो भने यही नामबाट बन्छ यिनी त कन्जुस नम्बर 1 हो अत यिनले न आफूले भोग्ने हो आफू पनि नभोग्ने अरूलाई पनि भोग्न नदिने आफूले पनि प्रयोग नगर्ने सम्पत्ति अरूलाई पनि प्रयोग गर्न नदिने यो त कस्तो भयो भने नागले मणिलाई रक्षा गरे जस्तै आफूले पनि युज नगर्ने
अरूलाई पनि युज गर्न आए पनि ठ्वाङै ठोक्दिन। यस्तो तालको नाग टाइपको मान्छे रहेछ यो। ओहो, इन्द्र शक्र उनलाई च्वास के लाग्यो भन्नाले, भएन मेरो छोरालाई त पाठ पढाउनु पर्यो, मैले पाठ सिकाउनु पर्यो, नत्र भने हाम्रा सात पुस्तामा धर्म पुरुषहरू जन्मे, पुण्यात्माहरू जन्मे, यो छोरा किन हो, यो त बहुतै कन्जुस टाइपको पापी टाइपको मान्छे भए, यसलाई सुधार्नुपर्छ भन्ने लाग्यो बाउलाई। याद राख्नुहोस्, इन्लाइटेन मुक्त नभएसम्म यो डिजायर देव भए पनि बाँकी रहन्छ, त्यसकारण देवतालाई पनि दुःख हुन्छ, देवतालाई पनि सुख हुन्छ। इन्लाइटेनमेन्ट मात्रै यस्तो अवस्था हो जो चाहिँ दुःख र सुख दुवैबाट पर हो, त्यसकारण बुद्ध हुनु, इन्लाइटेन हुनु भनेको देवताभन्दा पनि माथि छ कन्सियसनेस। अत अब कहानीको च्याप्टर फेरिन्छ। इन्द्र कहानीको लालित्य हेर्नुहोस्, इन्द्र शक्र आफ्नै छोराको रूप धारण गर्छन्, इन त देवता हुन् नि, अब चट्ट चाहिँ हात चाहिँ चलाउन नसक्ने बाङ्गिएको हात, खोच्याउँदै हिँड्नुपर्ने खुट्टा, अनि डेरो आँखा, दुरुस्तै फिल्ममा डबल पार्ट देखाउँछन् त्यस्तै उनी धरतीमा आउँछन्। अब सबभन्दा पहिला उनले के गर्छन् भने सरासर दरबारमा जान्छ, महाराज की जय होस्। ओहो इलिश धनपति, तिमी आज त बोलाएकै होइन, आउनुपर्ने बिहान, तिमी आयो बेलुका, किन? महाराज मेरो मनमा यो मेरो सम्पत्ति 80 करोडको हजुरलाई दान दिन मन लाग्यो। यो इलिश भन्ने उसको बाउ, याद राख्नुहोस्, छोरालाई मार्गदर्शन गर्नको लागि सिधा औँलाबाट त घिउ नआउने भयो, त्यसकारण यहाँ उपाय कुशलता बुद्ध धर्ममा सबभन्दा अद्भुतको च्याप्टर हो उपाय कुशलता। उनले उपाय कुशलता अपनाएका छोरालाई आध्यात्मिक बनाउनको लागि, त्यसकारण राजालाई सरासरै प्रस्ताव राखे, महाराज मेरो सारा सम्पत्ति लिइबक्छुस्, मलाई चाहिँदैन भन्छ। उता छोरा रसी खाएर बसिएछ अहिले। इलिश यता बाउ इलिस भएर दान दिने कुरा गर्छन्, फेरि राजा पनि कस्तो एकदम धर्मपुरुष राजा, होइन होइन मलाई चाहिँदैन, तिमीले कमाएको, तिम्रा पुस्ताले कमाएको मलाई चाहिँदैन, मसँग मेरा बाबाहरूले र मैले प्राप्त गरेको धन नै काफी छ। ओहो यो दाउँ चलेन महाराज, त्यसभए म मेरो यो 80 करोड चाहिँ ज जसलाई मनपर्छ सबैलाई दान दिउँ भन्छ, त्यो त तिम्रो मर्जीको कुरा हो, तिम्रो मर्जीको कुरा हो, किनकि दान दिनु भनेको अन्ततः पुण्य कमाउनु हो, चेतनाको शुद्धिकरण गर्नु हो, यो त राम्रै कुरा हो, गर्नु। अब त्यसपछि सरासर यिनी घर फर्कन्छन्, एलिस भेषधारी बाउ घर फर्कन्छन्, अनि द्वारपाल छन् उनका, किनकि अरबपति यिनी, द्वारपाललाई के भन्छन् भने कोही इलिस महु भनेर कोही आयो भने उसलाई पिटेर पठाउनु, यस्ता ठगहरू बिगबिगी छन् बजारमा। म मालिक यो घरको भनेर आयो भने उसलाई पिठ्यौमा डन्ना डन दिएर पठाउनु है भनेर पालीहरूलाई भन्छन्। अब पालीहरू त के हो, ठिक छ, द्वारपालहरूले टाउको हल्लायो, हस् हजुर। त्यसपछि अब उनले दान गर्न थाले, झ्याली पिटाए, पहिला झ्याली पिट्नु, हाम्रा सहरका धनपति धनाढ्य इलिस हो, स्वनाम धन्य इलिसले आफ्ना सारा सम्पत्ति दान दिने घोषणा गरेका छन्, च्याली पिट्यो, ज जसलाई जति सम्पत्ति आवश्यकता छ लिएर जानु, झ्याङ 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 गरेर झ्याली पिटियो। त्यसपछि त घरमा क्यु लाइन बस्न आए मान्छे, ज जसले जे जे खोजे लिएर पठाए, किनकि उनलाई छोरालाई तह लाउनु थियो, किनकि धनले मान्छे खुसी हुँदैन, धनले मान्छे स्वस्थ हुँदैन, धनले मात्र मान्छेको जीवन धन्य बन्दैन, चाहिन्छ त पुण्य हो, त्यो पुण्य त छोराले प्राप्त गरेकै होइन, त्यसकारण बाउले
उपाय कौशलता यसरी अपनाए। त्यसपछि सारा सम्पत्ति दिँदै गर्दा यही बेला उता झारीमा बसेर अरूलाई रक्सी दिनुपर्ला भनेर आफू मात्रै खाएर बसेको, अनि झारीमा बसेर रक्सी खाँदै गर्दा एकजना मान्छे बैलगाडामा धन लादेर, टन्न धन लादेर, इल्लिसको जय होस्, इल्लिसको जय होस्, अब मैले यो जन्ममा कामै नगरिकन खान पाउने सम्पत्ति दानमा पाएँ, इल्लिसको जय होस् भनेर आउँछन्। के भयो हाँ, यसरी हेर्छ आफ्नै आफ्नै तालको, चाहिँ गुरु पनि आफ्नै तालको, गाडा पनि आफ्नै तालको, धन पनि हेर्छ आफ्नै आफ्नै तालको, है भनेर झ्याप्प समाउन जान्छन्। यो मेरो गोरु हो, यो मेरो गाडा हो, यो मेरो धन हो भनेपछि उनलाई त रिस उठ्छ। भर्खर त इल्लिसबाट प्राप्त गरेर ल्याएको हो, यो छटमा बेसी को हो त भनेर झ्याम के झ्यामहरूलाई हानिदिन्छ। हो त्यत्तिकै रक्सी खाएर बसेको लडिन्छ। होस आउँदाखेरि चल्यास भीमजी जस्तो हुन्छ यो साँच्चैको इल्लिसलाई। ओहो, बर्बाद भयो, बर्बाद भयो, अब मेरो घरमा चाहिँ धन पनि बाँकी छ कि छैन भनेर घर हेर्दा त केही छैन, सबै धन भइसक्यो। अनि त्यसपछि घरभित्र छिर्न खोज्दाखेरि पालीहरूले चाहिँ तकोस् भन्छ, म इल्लिस, हँ यस्ता ठगहरू धेरै छन् यहाँ भनेर उसलाई पिटिएर पठाइदिन्छ आफ्नै नोकर। किन इमेजिन इट, कथाको रोचकता, कथाको लालित्य हेर्नुहोस्, कथाको कल्पनाशीलता हेर्नुहोस्, जस्ट क्यान नट इमेजिन। त्यसपछि अब इल्लिसलाई कहाँ जाने अब, किनकि घरभित्र त छिर्नै दिएन, गडबड छ यहाँ उनलाई थाहा छ, तर गर्न के सक्थ्यो उनले। त्यसपछि उनी सिधै राजा कहाँ जान्छन्। महाराज, महाराज, हजुरले मेरो सबै सम्पत्ति चाहिँ दानमा दिनु भनेर घोषणा गर्नुभएको हो भन्छ। ले, तिमी आफैले आएर घोषणा गरेको होइन, पागल भयो कि क्या हो भन्छ। होइन महाराज, म आएकै थिएन, म त ऊ जहाँ झारीमा लुकेर रक्सी खाएर बसेको, कहाँ आएको हुन्छ, म आएकै होइन भन्छ। र त्यसपछि धेरै बहस भएपछि राजालाई लाग्यो केही गडबड छ कि क्या हो, ल घरको अर्को इल्लिस पनि होला, बोलाएर ल्याऊ, ल्याइयो, दुवै उस्तै उस्तै डुप्लिकेट, है डुप्लिकेट, महाराज हजुरले चिनी बक्सियोस् साँच्चैको, यो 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 छटमा बेसी, उसले उसलाई छटमा बेसी, उसले उसलाई छटमा बेसी, उसले उसलाई इम्पोस्टर भनिन्छ नि इङ्ग्लिसमा, यो इम्पोस्टर हो भन्छ, उसले उसलाई इम्पोस्टर हो भन्छ। यानि यिनीहरूको बिचमा भनाभन भइरहेको, राजाले त छुट्याउनै सकेन, दुरुस्त उस्तै छ बोल्ने तरिका, हिँड्ने तरिका, मैले त सकिनँ, तिमीले कसैलाई बोलाउनु पर्छ भने बोलाऊ, मेरो श्रीमतीले सक्छ, किनकि मेरो श्रीमती मेरो जिन्दगी भरमासँग रहेको श्रीमतीलाई बोलाइयो, यसरी उसलाई हेऱ्यो, उसलाई हेऱ्यो, श्रीमती पनि फेरि त्यो नक्कली इल्लिस नै मेरो लोग्ने भन्छन् भा। त्यसपछि झन् गाह्रो हुन्छ बुढालाई, फेरि चाहिँ अब कसैले पनि चिनेन, यसरी विचार गरेँ, मेरो कपाल खौरिने नाउलाई बोलाउनु, किन भन्नाले नाउले मेरो कपाल खौरिने बेलामा, काट्ने बेलामा मेरो एउटा टुटुलको छ यहाँ, हो त्यो टुटुलको मेरो मात्रै हुन्छ, यो नक्कली मान्छेको त टुटुलको हुँदैन, नाउलाई बोलाउनु भनिन्छ। अब त ऊ त इन्द्र, यो त देवता भइसकेको पात्र, उसले त आफ्नो इच्छा शक्तिले जे पनि गर्न सक्छ नि, ए यसको टाउकोमा टुटुलको छ, उसले पनि चाहिँ आफ्नो ध्यान बलले टुटुलको ट्वाक्कै निकालिहाले। त्यसपछि नाउ आउँदाखेरि यसरी हेर्छ, दुबईमा चाहिँ टुटुलको छ, नाउले यसरी भन्छ, मैले पनि छुट्याउन सकिनँ हजुर, दुबई उस्तै छ, टुटुलको यसको पनि छ, यसको पनि छ, उस्तै हो भन्छ। भनेपछि त सेन्टी फ्ल्याट डाङराङ्गै लड्नु हो इल्लिस, अब त सक्यो सबै, 80 करोड जिन्दगीभर आफूले सुको खाई नखाई गरेर जोगाएको, अरूलाई पनि नखुवाएको सम्पत्ति आज त स्वाहा भयो। बहुत गाह्रो भयो इल्लिसलाई, बेहोस भयो हुनु नै थियो, अनि छोरा हो नि नक्कली इल्लिसको छोरा, बेहोस भएको देखेपछि अनि बुढा आफ्नो पूर्ण अवतारमा आउँछन् शक्रको रूपमा, राजालाई वन्दना गर्छन्, महाराज म यिनको बाउ हुँ, अहिले म इन्द्र हुँ, छोराले बाटो बिराएको कारण मैले यो छोरालाई बाटोमा ल्याउनको लागि यो सबै प्रपञ्च रचेको,
छोरा उठ भनेर पानीले छ्याप छ्याप्न छ, छोरा त उठ बेहोसबाट पानी छ्याप्न छ त उठिन्छ। याद राख्नुहोस्, कोही मान्छे बेहोस पऱ्यो भने पानी लिएर छ्याप छ्याप्यो भने मुखमा सामान्यतया सामान्य बेहोसी यदि कोमा होइन भने उठ्छ हिप्नोसिसमा बाहेक। अनि जराक जोरको उठे अनि भने बाबु चिन्यौ मलाई, म तिम्रो बाउ हुँ, अहिले इन्द्र हुँ, तिमीले बाटो बिराएको कारणले गर्दा, किनकि हाम्रो सात पुस्तादेखि धर्म पुरुषहरू जन्मे हाम्रो परिवारमा र यही दान पुण्य कर्मको कारण आज म स्वर्गको राजा शक्र भएर बसेको छु, तर माथिबाट मैले ध्यान दृष्टिले तिमीलाई हेर्दा, तिम्रो हालात हेर्दा, तिमी त सिधै नर्कमा जाने काम गरिरहेका छौ, किनकि जिन्दगीभर कमाएको पैसा तिमी युज गर्दैनौ, यो जन्म त तिम्रो थोत्रो चुत्रो भएर गयो नै, अब मरिसकेपछि यो कन्जुस मनले तिमी सिधै नर्क जाने हो र मेरो छोरा नर्कमा गएको कुन बाउलाई मनपर्छ, त्यसकारण मैले यो प्रपञ्च रचाएको हुँ र छोरा आइन्दा अब बचे खुचेका तिमीसँग अझै थुप्रै धन छ, दान भएको भइहाल्यो, बचे खुचेका पनि तिमीले कमाउनु चाहिँ छोड्नु पर्दैन, तर कमाएको पैसोबाट यो लानी पुण्य मात्रै हो मरेपछि, त्यसकारण जसरी पुर्खाले गरे त्यस्तै तिमी दान पुण्य गर्दै अरूको भलाइको लागि बाँच र बचाऊ भने जस्तै तिमीले आफूलाई बचाउँदै र अरूलाई पनि बचाउँदै जीवनयापन गर। होइन भने म माथि जान्छु, अब म त इन्द्र हुँ, मसँग हेर यो वज्र छ इन्द्रको हतियार, तिमीले आइन्दा फेरि यही कन्जुसी जिन्दगी बाँच्यौ भने माथिबाट म वज्र प्रहार गर्छु। यो चट्याङ पर्नुलाई पनि एउटा एक किसिमको चट्याङलाई वज्र चट्याङ भनिन्छ हो, यो नेवारीमा त्यसलाई वज्रमल भन्छ, त्यो भनेको यस्तो चट्याङ जसले वज्रको जस्तो काम गरिदिन्छ, ठुला ठुला चट्टान ढुङ्गालाई ठ्याक्कै चाहिँ फोडेर दुई टुक्रा पारिदिन्छ, त्यसलाई वज्र चट्याङ, मैले वज्र प्रहार गरिदिन्छु र तिमी स्वाहा हुन्छौ भने अनि सिधै नर्क जान्छ। बाबा खुट्टा समातेर गल्ती भएकै हो, हजुरको छोरा हुँ म, त्यसकारण हजुरको यो वचन शिरोधारी गर्दै अब म जीवन सक्षम छु। हाँ, यो कहानीमा जुन इन्द्र हो शक्रराज, उनी नै यो जन्मको मौगत ल्यायन, जो रिद्धि सिद्धि सम्पन्न पुरुष मौगत ल्यायन हुन् भनेर बुद्धले यो कथा आफ्ना शिष्यहरूलाई सुनाइरहेका।